यदि पदम दाजुको काट हो पदम दाजुको कटिङ पो काटिस त तर अलि भनेको भयो मिसले काटे आयर उ भन्छ तो वेलकम टु रिन्चेन ब्लग. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा. है आज चाहिँ म फेरि पनि हजुरहरूको समक्षमा सानो भिडियो जोड्न गइरहेको छु. आज चाहिँ स्पेसल के हो भने अब आज चाहिँ हाम्रो हेयर कटिङ डे. है अब टिबेटन मन्थ टिबेटन क्यालेन्डर अनुसार आज चाहिँ के भन्छ यो 8 तारिकको दिन हो. आज चाहिँ हाम्रो एभ्री मन्थ 8 तारिक टिबेटनको क्यालेन्डर अनुसार 8 तारिकमा चाहिँ हामीले केस काट्नुपर्छ. है अनि त्यो केस काटेको म सानसानो भिडियोहरू जोड्नेछु. हेर्नुहोस् मेरो भिडियोलाई, स्वीकार गरिदिनुहोस्. थ्याङ्क यू सो मच. मन्थली केस काट्ने दिन हो आज चाहिँ हाम्रो टिबेटनको क्यालेन्डर अनुसार. आज चाहिँ 6 के भन्छ. आज चाहिँ 8 तारिकको दिन, टिबेटनको 8 तारिक दिन चाहिँ हामीले मन्थली केस काट्छ. अब यसै हो, केस काटेको दिन चाहिँ अब यस्तो. यो काटेन भने चाहिँ दिनमा फाइन छ. फेरि त्यो दिनमा 50-50 सुरु गरेर फाइन दिन्छ. माथि चिन्दै भइसकेको छ. माथि सरलाई पनि देखाइदियो. यो चाहिँ सेकेन्ड टाउको है. के त्यो त केस पनि पचाउनु पर्ने रहेछ. अहिले मैले चाल बनाएन खोसेको खोसेको उसले पनि देखेको छ. खोसेको ढुङ्गाको मान्छेहरू स्टिल बडी गिटी गुडेर आएको छ. अब गिटीले सार बारेर जस्तो गिटीतिर हुन्छ नि. अब चत्री मेरो काटिहाल्ल. तपाईँको नाता त तालुमा कसै छैन. Thank you.
दामी काल्दै छ तपाईले कम दोब्रेछ नि आ यसको त हेर्दा लगभग आज दामी भछ तिमीले सफा है के भन्न दामी भछ हेलो भन्दे न हेलो हलाई आ मुटु हेलो आज सबै सफा भयो किसका त यहाँ कतिले मैला पनि छ या पूजन कान्छ पनि हजुरलाई कस्तो लाग्यो आजको भिडियो है सायद मन पर्नु हुन्छ होला है जस्ट इन्टरटेनमेन्ट है अब मङ्क लाइफ लामा लाइफमा यस्तो यस्तो हुन्छ भनेर देखाउने कोसिस गर्दैछु म है अनि हजुरहरूले मेरो भिडियोलाई सिकाउनुहुन्छ होला भाइ होला अनि सिकाउनु भयो मन पर्नु भयो भने चाहिँ प्लिज जति पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अब प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोस् अनि जति पनि मेरो पुरानो फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोस् थ्याङ्क यू सो मच सी यू